हेलो हेलो टोनी बेबे के गरिरहेको हाउ फन्नी के गर्ने तिमीलाई सुतिरा यस बेबे सुतिरहेको भए तिमी मेरो कुरा कसरी सुन्थ्यो भन त हाउ फन्नी सुत्न लागिराके पुरा कोल्टे परेर सुतिरहेको हो बेबे हाउ फन्नी कोल्टे परेर रे तिम्रो हाँसो सुनिसकेपछि त मेरो पुरा शरीर नै सिरिङ भएर कि बेबी 180 स्पिडमा रोम्यान्स दौडिन्छ क्या मेरो शरीरमा पुरै रोम्यान्स त छत्ता छुल्ल हुन्छ क्या बेबे हाउ फनी अनि क्या बेबे तिमीलाई मेरो रोम्यान्स चाहिँ कस्तो लाग्छ भन न हाउ फनी रोमान्स त रोमान्टिक नै हुन्छ नि बेबे ए रोमान्सलाई पुरा कन्टिन्यू हालेर एउटा किस हान्यौ न बेबे प्लिज गो बेबे हाउ फन्नी किस रे प्लिज गो प्लिज गो प्लिज गो किस हान्यौ न हाउ फन्नी अनि के बेबे एउटा एउटा वान मोर के बेबे प्लिज के बेबे वान मोर हाउ फन्नी कति चाहिन्छ किस तिमीलाई प्लिज के बेबे एकचोटि तिमी गर नि त त्यसो भए मैले पो गर्नु ल म 1 2 3 भन्छु होइन हामी दुवैजनालाई एकैचोटि किस गर्नु ल ल हाउ फनी 1 2 3 म त तिम्रो फोन किस पऱ्यो डङरङ ढलेर सेन्टी फ्ल्याट खानलाई छ कि बेबे लभ यु बेबे टोनिक दसैँ आयो खाउँला पिउँ ला टोनिक कहाँबाट ल्याउन बाको गोजीबाट पुरै झ्याप हानुला नि त हाउ फनी बेबे अनि बेबे तिमी किन यस्तो सुस्त बोलेको के भोल्युमलाई हल्का राइज हान न फ्रिक्वेन्सी बढाउ न तिम्रो के तिम्रो बा हो कि वाच डग हो क्या रातभरि जागेर बस्ने के खालको हो बा पनि टोनिक यति राति भइसक्यो कति बज्यो के बेबी म घन्टा गर र टाइम भन्नुलाई आफ्नै घडी हेर न तिमी के खालको हो हाउ फन्नी अनि बेबी तिमी दसैँमा टिका लाउँछौ हाउ फन्नी टिका नलाएर के निदाम पेन्ट लाएर हिँड्ने त डाइरेक्ट जोक हान्दिएको तिमीले ल एकचोटि फेरि दुईजना हाँसिदिऊ न त बेबी तिमी केटी चाहिँ च्वाक हो कि तर तिम्रो हाँसो चाहिँ एक नम्बरको कवाडी छ क्या त्यसरी नहाँस न छिमेकीको बच्चा डढाउँछ कि बेबी अनि बेबी तिमी दसैँमा जमरा पनि लाउँछौ हाउ फन्नी जमरा नि लाउने नि हेर न मलाई त दसैँमा जमरा लाउँदाखेरि नि कानमा जमरा भिर्दा भिर्दा कान हो कि धानबारी हो जस्तो लाग्छ हो किन लाग्छ हो जमरा त्यति साह्रो फेरि हाँस्यो टोनिक तिमी दसैँमा कुखुरा खाने कि खसी के कुरा गरेको बेबे दसैँमा त पुरा खसीको मासु पिस पिस काटेर कि पर भुटेर जिरा र ज्वानो हालेर नि त्यसमा टिमुर हालेर पुरा चर्लङ्गो झोल हालिसकेपछि पाँचैवटा औँला पुरा बिजी राखेर सर्लप भातसँग खानु कम त मजा आउँछ फेरि त्यसमा नि तिम्रै साइजको खुर्सानी हुनुपर्छ कि कम त मजा आउँछ कि बेबे भनेर साथै छैन हाउ फन्नी मेरो हाइटको खुर्सानी रे डल्ले खुर्सानी भन्न खोजेको नि त बेबे तिम्रो साइजको के हाउ फन्नी म डल्ले तिमी नक्कले आमा नक्कले भनेर दिइसकेपछि त म त फेरि पुरा सेन्टी फ्ल्याटमा जान्छु कि बेबे त्यस्तो नदेऊ न बाबा मलाई ल टोनी मलाई दसैँमा घुमाउन कहाँ लान्छौ बेबे अमेरिका जाने माई गॉड लन्डन नि वाउ पेरिस नि माई फेभरेट ल त्यसो भए हामी टुनी खेल जाने ल टुनी खेलमा पुरा घाम तापेर बदम छोडाउँदै गरम गरम खानुपर्छ ल हाउ फन्नी टुनी खेल सुन न टोनिक तिमीले दसैँको सपिङ गर्यौ सपिङ त जानुहुन्थ्यो कि बेबे तर घरमा मनी प्लान्ट मात्रै छ मनी छैन मनी प्लान्टको पातो लगेर प्यान्ट आउँदैन कि बेबे होइन तर यो पालि के बेबे मलाई होइन पुरा डटी वासमा होइन ब्लु कलरको त्यो पनि चुज प्यान्ट अन्डरग्राउन्ड सुजमा पुरा खोचेर नि रेबान लगाएर टक टक हिँड्न मन छ कि बेबे एउटा डटी वास प्यान्ट गिफ्ट गर न बेबे हेलो डटी वास के बेबे हेलो गिफ्ट के डटी नटी अन्त नटी भनेको होइन क्या तिम्रो आवाज पुरै सुन्दैछु त डटी के तिमी कहाँ छौ नेटवर्क आउने ठाउँमा आएर बोल न नेटवर्क आएन रे एकछिन ल डटी वास के डटी
अलिक नेटवर्क आउने ठाउँमा जाउँ न भने नेटवर्क आएन रे एकछिन ल आयो डटी के डटी नटी रे हाउ फनी डटी के हे के खालको हो तिमी त एमएमएम डटी पेन्ट भन्दा भन्दा तिम्रो नियतै डटी देखिसकेन मैले के खालको हो तिमी एउटा डटी पेन्ट किन्नु भन्नको लागि तिम्रो त्यत्रो नाटक सर्नु पर्छ मैले हेलो बाबाले सुन्नुहुन्छ के भनेको अन्डरग्राउन्ड के अन्डर के डटी न फटी पुरा तिमीले एउटा डटी वास पेन्टको लागि पुरा गिरी हेरिसक्यो कि मलाई तिम्रो नियत मैले पुरा डटी देखिसकेँ अब यही दसैँदेखि तिमीलाई मैले ब्रेकअप हान्दै क्या कबाडी केटी गुड बाई के पनि सुनेन एउटा डटी वास पेन्ट गिफ्ट हान न भनेको त पुरा नेटवर्क खोजेर ल्याऊ के खल्तीबाट ल्याउनु हो नेटवर्क हाउ फन्नी नटी नटी भन्दै थियो नक्कली